सबैलाई नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जोडिएको छु। विभिन्न क्षेत्रबाट प्रत्यक्ष रूपमा अहिले तपाईहरु मलाई हेर्दै हुनुहुन्छ। साच्चै दुखद खबर छ, दुखद विषय छ। यसका बारेमा केही बोल्नु पर्छ भन्ने तवरबाट अहिले तपाईहरुको माझमा म जोडिएको छु। तपाईहरुले यो मेसेज धेरै मनमाझ प्रभाव गर्दिनु हुन पनि म आग्रह गर्छु। साच्चै हामीले विकासको यात्रामा एउटा नयाँ रूपमा समाज अघि बढ्यो भन्छौं, तर यही समाजभित्र जघन्य अपराधहरू मौलाएका छन्। जघन्य अपराधहरूले एउटा उचाइ पाएको जस्तो देखिन थालेको छ। समाजका अपराधीहरू खुलेआम हिँडेका छन्। आज यो देशका तारा, यो देशका भविष्य, यो देशका उज्जवल ताराहरू आज दिनदाडै मारिँदैछन्। कस्तो विडम्बना हो यो मेरो सरकार, कस्तो विडम्बना हो। आज एउटा जातकै कारणले मारिनु पर्ने, एउटा तल्लो जात र उपल्लो जातकै नाउँमा मान्छे मारिनु पर्ने कस्तो समाज बन्दैछ, कस्तो समाज हामीले बनाउँदैछौं। यो विकृति हो, यो विसंगति हो। यो विसंगतिका विरुद्ध सचेत युवा, सजग युवा जुरुमुराउनु पर्ने छ। साच्चै रुकुम पश्चिम चौरहजारी नगरपालिका 8 सोतीमा भएको घटना यो देशको एउटा कालो दिनका रूपमा हो। यो घटनाको दिन कालो दिनको रूपमा रहेको छ। यो कालो दिन हो। आज सशक्तिकरणका नारा गुन्जायमान गर्ने, आज विभिन्न तवरबाट र्यालीहरू गर्ने, गोष्ठीहरू गर्ने, एउटा कोठामा सेमिनार गर्नेहरू आज के गर्दैछन्। अहिले त लकडाउनले गर्न मिलेन, होइन भने 2-4 दिन माइती घर मण्डलामा उफ्रिन्थे होला, 2-4 दिन चोकचोकमा उफ्रिन्थे होला, तर वास्तवमा समस्याको समाधान कहिले हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। आज नवराज जस्ता युवाहरू एउटा प्रेम गरेकै कारणले मारिनु पर्ने, यो कस्तो विडम्बना बन्दैछ, कस्तो समाज बन्दैछ, कस्तो समाजको विकास हामीले गर्दैछौं। यो दुखद घटना हो। यस घटनामा संलग्न अपराधीलाई हदैसम्मको कारबाही होस्। कुनै पनि बहानामा उन्मुक्ति दिने प्रयास गरियो भने यो देशमा अर्को विद्रोह सुरु हुनेछ। यो देशमा अर्को नयाँ आन्दोलन सुरुवात हुनेछ। त्यो आन्दोलन हामी सचेत युवाले सुरुवात गर्नेछौं। त्यो आन्दोलनको नेतृत्व हामीले गर्नेछौं। त्यो आन्दोलनको नेतृत्व हामीले गरेर एउटा सशक्तिकरणको मेसेज हामीले प्रवाह गर्नेछौं। दुःख लाग्यो नवराज, तिमीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तिमीसँगै गएका कयौं साथीहरू अहिले बेपत्ता हुनुहुन्छ। छिटै उहाँहरूलाई पनि भेटियोस् म कामना गर्न चाहन्छु। आज तिम्रो आमाको मनमा के कुरा पस्यो होला, वास्तवमा कस्तो भयो होला, हामी कल्पना गर्न सक्दैनौं। दुःख लाग्यो नवराज, तिमी जस्ता युवा जसले साँचो प्रेम गर्यो, साँचो प्रेमको उपहार तिमीले मृत्यु पायो। बस यो मेरो देश नेपाल, मेरो देशको कानून, मेरो देशको नेतृत्व, मेरो देशको सरकार के हेर्दैछ। यस घटनामा संलग्न ती अपराधी जसलाई फाँसी पनि कम हुन्छ, ती अपराधीलाई हदैसम्मको कारबाही गरेर सरकार रहेको, स्थानीय तह रहेको एउटा प्रवाह, एउटा आवाज गराउन सरकार सफल रहोस्। म यही आग्रह गर्न चाहन्छु। आशा छ यो मेसेज विभिन्न क्षेत्रबाट हेर्नु भएको छ। तपाईहरु साच्चै परिवर्तित समाज चाहनुहुन्छ, सुन्दर समाज चाहनुहुन्छ भने यो मेसेजलाई प्रवाह गर्न म आग्रह गर्छु। धेरै नेपाली मनमाझ यो हाम्रो आवाजलाई प्रवाह गरिदिनुहोस्, यो विचारलाई प्रवाह गरिदिनुहोस्। आफ्ना कमेन्टहरू पनि राख्नुहोस्। अत्यधिक मात्रामा हरेक ग्रुपमा, पेजमा शेयर गर्नुहोस्। यस्तो छ जात बीच छ। हिजो मैले मुस्लिम समुदायको एउटा टोपी लगाएर फोटो खिचेको थिएँ र फोटो हालेको थिएँ। केही व्यक्तिहरूले किन टोपी लगाउनु, कस्तो समाज बन्दैछ।
म हरेक धर्मलाई सम्मान गर्छु, हरेक जातिलाई सम्मान गर्छु। ममा पनि एउटा विवेक छ, ममा पनि एउटा विचार छ, कहाँ के गर्नुपर्छ भन्ने विचार छ। म हरेक जातिलाई सम्मान गर्छु, म हरेक समुदायलाई सम्मान गर्छु। त्यो समुदायले सम्मान गर्न सक्ने सोच सबैको बन्न सक्नुपर्छ, अनि मात्र समाज बन्छ। हामी विकासको यात्रामा लम्कियौं भन्छौं, विकास आयो आयो भन्छौं। के विकास नवराजहरू मारिनु पर्ने हो? अहिलेको विकास यही हो? नवराजहरू, गणेश बुढाहरू, टिकराम सुनारहरू मारिनु पर्ने हो? विगतमा अजित मिजार, शिवशंकर दास, अस्मिता तोलाङ्गी, संगीता प्रियार लगायत कैयौं व्यक्तिहरू मारिनु पर्ने यही हो हाम्रो कानून? यही हो हाम्रो सिस्टम? दुःख लाग्छ यही समाजमा छौं। उपल्लो जात र तल्लो जात भन्छ। हामी पनि ब्राह्मण हौं। के मैले यो जात र त्यो जात भन्ने? के मेरो परिवारले यो जात र त्यो जात भन्ने? त्यस्ता अन्धविश्वास, गलत सोचको अन्त्य कहिले हुन्छ? कहिले गर्न सकिन्छ? अबको महत्त्वपूर्ण कुरा यो हो, आम युवा साथीहरू जसले बुझ्नुहुन्छ, जसले समाज बुझ्नु भएको छ, जसले सोसाइटीलाई नजिकबाट बुझ्नु भएको छ, त्यस्ता युथहरू आफ्नो क्षेत्रबाट अब जुर्मरिएर साँच्चीकै यो विखण्डन, यो विद्रोहका विरुद्ध हामी, यो विद्रोहका लागि अब जुर्मुराउनु पर्ने बेला भएको छ। हामीले खोजेको समाज यो होइन। हामी आजका 21औं शताब्दीका युवा जसले सुन्दर समाज, एउटा व्यवस्थित समाजको परिकल्पना गरेका छौं। सुन्दर समाज बनाउनु पर्छ, सुन्दर समाज बन्नुपर्छ भन्ने तौरबाट हामी जुटेका छौं। दुःखद छ, मान्छे मार्नु कहीँ पनि पाइँदैन। छलफल गरियोस्, चित्त नबुझेका कुराहरू छलफल गरेर समस्याको समाधान गर्ने हो, तर मान्छेलाई बोलाएर मार्नु जस्तो दुःखद, यो क्रूर काम केही पनि हुन सक्दैन। म सिङ्गो सबैप्रति म आभारी छु, सारा नेपालीप्रति आभारी छु। जसले गलत गर्छ त्यसका विरुद्धमा यो आवाज सधैँ बोल्छ, सधैँ अघि बढ्छ। तपाईको छोरीलाई रातको समयमा 10-20 जना मान्छेहरूले अपहरण शैलीमा लिएर जान खोजे भने तपाईँ के गर्नुहुन्थ्यो? यहाँ जातीयतालाई लिएर समाजमा अराजकता फैलाइयो। घटना वास्तविक के हो राज्यले छुट्याउँछ, तर त्यो घटना दुवै पासे गलत छन्। कुनै पनि समुदाय किन नहोस्, तपाईँ के गर्नुहुन्थ्यो? छोरीको बारेमा बोल्नु बाबुआमाको दायित्व छैन भन्नुभएको छ। पक्कै पनि पदम सरको कमेन्ट लिन चाहे, धेरैका कमेन्टहरू लिन्छु मैले। तर त्यसरी रातिमा आएको भए पनि एउटा प्रहरी होला, त्यहाँ पनि कुनै एउटा सुरक्षाकर्मीको समूह होला, त्यहाँ पनि सुरक्षा निकाय होला, उहाँहरूलाई आग्रह गरेर त्यो अनुरोध गरेर पनि एउटा छलफलबाट समस्या समाधान गर्न सकिन्थ्यो नि त पदम सर। तर जसरी यो हत्या भयो भन्ने छ, एउटा वास्तविकता बाहिर आओस्। किन गल्ती गरेको भए सजाय पाउनुपर्छ, यही नै हो मेरो धारणा। तर रातका समयमा 10-20 जना हुल भएर जानु पनि गलत छ, तर वास्तविकता बाहिर आओस्। तर 10-20 जना गयो भने गाउँले लखेट्नुको साटो, बरु उनीहरूलाई एक ठाउँमा राखेर एउटा प्रहरीलाई खबर गरेर प्रहरीलाई ल यसो छ भनेर जानकारी गराएर गरेको भए पनि अझ राम्रो हुन्थ्यो। मान्छे नै मर्नु, मान्छे नै मार्न बाध्य बनाउनु चाहिँ दुःखद छ। यसलाई चाहिँ मेरो अर्थले पनि मैले कुनै समुदाय, कुनै वर्गलाई मैले गर्न चाहदिनँ। सबैप्रति रेस्पेक्ट छ, तर जसरी मान्छे मरे भन्ने छ यो दुःखद छ। हेर्नुहोस्, यो दुःखद हो। यो दुःखद कुरालाई दुःखद हामीले भन्न सक्नुपर्छ। कतिलाई लाग्ला मैले बोलेको कुराले फेरि यो समुदाय त्यो समुदायलाई लाग्ला। मैले भने समस्याको समाधान त्यो होइन, हामी छलफल उसबाट पनि समस्या समाधान गर्न सक्छौँ। हामीले आफ्ना विचारहरूलाई राख्न सक्छौँ। हेर्नुहोस्, आफ्ना विचारहरूलाई सम्प्रेषण गर्न सक्छौँ। हो रातको समयमा आएको भनेर कमेन्ट गर्नु भएको छ, रातको समयमा त्यसरी आएको भने सुरक्षा निकायलाई खबर गर्न सकिन्छ। 10-12 जना रहेछन्, गाउँलेहरूले समातेर राख्न सकिन्छ। तर त्यसरी नै मर्न बाध्य बनाइएको भन्ने जुन समाचार मैले मात्र होइन, हरेक सामाजिक सञ्जाल, हरेक नेसनल न्युजहरूमा आइराखेको छ, त्यसैका आधारमा हामीले यी आवाजहरू
बोलेका हौँ। मनगढन्ते भाषाले बुझ्दै नबुझी पनि बोलेको होइन। जे सामाजिक सञ्जाल, जे समाचारहरूमा आएका छन् त्यसैका आधारमा हामीले यी विचारहरूलाई तपाईँहरूको माझमा राखेका हौँ। नवीन नयाँ किटानीका साथ कुरा गर्नुहोस्, होइन भने दुईतिर नगर्नुहोस् भन्नुहोस्। किटानीका साथ कस्तो तपाईँ कुरा, मैले आफ्ना तर्फबाट विचार राख्ने हो। अभिषेक हाम्रो नवीन नारायण सर, घटना दुःखद छ, घटना दुःखद छ, मान्छे मर्ने कुरा दुःखद छ। आज नवराज जस्ता व्यक्तिहरूलाई समाजले गुमाउने कुरा दुःखद छ। प्रेमका नाममा आज कोही पनि नागरिकलाई मर्न बाध्य बनाउनु, मारिनु आफैमा अपराध हो। त्यसकारणले हामी सबै सचेत नागरिक, बौद्धिक नागरिक यो घटनाका बारेमा आफ्ना क्षेत्रबाट आवाज उठाउँ, गल्ती गरेकालाई कानुनी कठघरामा उभ्याउँ, निर्दोष नफसोस्, दोषी नउम्कोस्। यहाँ त के छ भने हाम्रो देशमा गल्ती गरेकालाई उम्काइन्छ, निर्दोषलाई फसाइन्छ। त्यस्तो समाज पनि हो। त्यसकारणले यो घटनाको वास्तविकता बाहिर आओस्, यो घटनाको सही सत्य बाहिर आओस्, वास्तविकता बाहिर आओस्, वास्तविकता बाहिर आउनुपर्छ। साँच्चै गल्ती गरेको हो भने फाँसी पनि कम हुन्छ। मेरो धारणा यही नै हो। चित्त नबुझे छलफल गर्न सकिन्छ। प्रहरी होला, सुरक्षा निकाय होला, छलफल गर्न सकिन्छ। तर जसरी कोर मानवीय तरिकाबाट जसरी यो समाचार आएको छ, जसरी यो घटना बाहिर आएको छ, यो आफैमा दुःखद छ। भाग्नेलाई समाउन खोज्दा यो सुनेसम्म भन्नु छ। अब आधिकारिक रूपमा सत्य एउटा कमेन्ट छ, म कमेन्ट पनि हेर्छु। पक्कै पनि यहाँ सबैका विचारहरूलाई म समेट्न चाहन्छु। अविनाश आचार्य सर, पक्कै पनि घटनाको सत्य छानबिन हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि सही कुरा बाहिर आउनुपर्छ, सत्य कुरा बाहिर आउनुपर्छ, वास्तविकता बाहिर आउनुपर्छ। दोषी उम्किनु हुन्न, निर्दोष फस्नुहुन्न। यही नै हो। यसरी दुःखद घटना घट्यो रुकुम पश्चिम चौरहजारी नगरपालिका 8 सोतीमा। यसको वास्तविकता छिटै प्रहरीले अनुसन्धान गरेर बाहिर ल्याउनेछ। हाम्रो प्रहरी आज विश्वमा एउटा नम्बर 1 प्रहरी, जसले अनुसन्धान गर्न सफल प्रहरी छ। राम्रोसँग सफल गरोस्, एउटा वास्तविकता बाहिर ल्याओस्। प्रहरीप्रति हामी विश्वास गरेर बसिराखेका छौँ। मैले भनेको छु, दोषी नउम्कोस्, निर्दोष नफसोस्। पुनः नवराज विक प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँको परिवारप्रति म गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो सँगसँगै उहाँका जो साथीहरू मृत फेला पर्नु भएको छ उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली। सचेत बनौँ, सजग बनौँ। यस्ता खालका विकृति विसङ्गतिका विरुद्ध हामी आफ्नो ठाउँबाट जुटौँ, आफ्नो ठाउँबाट बोलौँ। सही सत्य बोल्न नडराउँ, सत्य कुरा बोलौँ, साँचो कुरा बोलौँ, वास्तविक कुरा आओस्। तर जे जसो भए पनि मान्छे नै मर्नु, मान्छे नै मार्न बाध्य बनाइनु चाहिँ यो त्यो जस्तो ठुलो अपराध के हुन सक्छ र? तपाईहरु आफै बुझ्नुहोस्। तपाईको आफ्नो सन्तान, तपाईको आफ्नो छोरा, तपाईको आफ्नो भाइलाई त्यस्तो भयो भने के सम्झिनुहुन्छ? बस त्यति सम्झिनुहोस्। मान्छे मार्न बाध्य बनाइएर समस्याको समाधान होइन। समस्याको समाधान छलफलबाट हुन्छ। समस्याको समाधान वार्ताबाट हुन्छ। मान्छेलाई मर्न
बनाइनु, मान्छेलाई मार्न बाध्य बनाइनु, यो आफैमा दुःखद छ। मेरो आफ्नो धारणा, गल्ती गर्ने जो ठुलै किन नहोस् या जो कोही होस्, कारवाही होस्। बारम्बार भनेको छु, पीडितले न्याय पाउनुपर्छ, वास्तविकता बाहिर आउनुपर्छ। पक्कै पनि जितमल्लजी छानबिन हुनुपर्छ। र यो छुवाछुतकै विषयले भन्ने पनि आएको छ समाचार, जसरी हेर्न सक्छौँ नेसनल न्युजहरूमा। दुःखद हो, आजको यो समाजमा पनि हामी तल्लो जात, उपल्लो जात, यो जात, यो सोचको अन्त्य गरौँ। हेर्नुहोस्, हामी अन्त्य गरौँ। हो, आफ्नो धर्म छौँ, आफ्नो धर्मलाई सम्मान गरौँ, आफ्नो जातिलाई सम्मान गरौँ, सबै मिलेर बसौँ, सबैले आफ्नो भाइचाराको सम्बन्ध विकास गरौँ। धर्म मान्न पाइन्छ, एउटा जुन जातमा पनि आफ्नो सम्मानका साथ बाँच्न पाइन्छ, तर एकतामा बाँध्यौँ न। हामीमा त एउटा राष्ट्रियता छ, हामीमा त एउटा नेपालीको परिचय छ। हामी के सम्झ्यौँ कि म जुन जातको हुँ, म जुन धर्मको हुँ, तर ममा एउटा राष्ट्रियता छ, तँ मेरो नेपाली हो, मेरो एउटा झन्डा छ, तँ मेरो देशको झन्डा हो भन्ने सम्झ्यौँ न। पोजिटिभ थिङ्क राखौँ। आज यो जात, तो जात, उल्लो जात, पल्लो जात, त्यस्ता खालका गलत सोच अझै पनि हामीले राखेर आफूलाई अघि बढायो भने समाज कुन स्तरमा रहेछ, अहिलेको समाज कुन स्तरमा रहेछ भन्ने कुरा आफैमा छर्लङ्ग हुन्छ, उदाङ्गो हुन्छ। राजकारण दुःखद खबर सर, तर विगतदेखि नै यो विभेद अन्त्य कागजमा मात्र सीमित भयो भन्नुभएको छ। दुःखद छ सर, दुःखद छ राज सर। लाग्ला अहिले म बोल्दै गर्दा केही व्यक्तिहरूले कमेन्ट गर्दै हुनुहुन्छ, म पनि बुझ्छु। म छोरीको तो परिवारलाई पनि बुझ्छु, तो नारीको परिवारलाई पनि बुझ्छु, म मृतक तो परिवारको पीडा पनि बुझ्छु। तर वास्तवमा समस्याको समाधान मृत्यु त होइन नि, समस्याको समाधान मार्न बाध्य बनाइनु त होइन नि। छलफल हुन सक्दैन, वार्ता हुन सक्दैन। ल 10-12 जना आए, रातिकै सीनमा आए, उनीहरूलाई समातेर राख्न सकिन्न। हामी कुन सोसाइटीको विकास गर्दैछौँ, कुन समाजको विकास गर्दैछौँ? सत्य कुरा नपच्न सक्छ, तर एक दिन पच्छ, एक दिन बन्छ। अब जागौँ युवा, हामी सबै युवा जागौँ, समाज बनाउन जुटौँ, सुन्दर समाज बनाउन जुटौँ, छुवाछुतका नाममा हुने जघन्य अपराधहरूलाई अन्त्य गर्न जुटौँ। यो जात र त्यो जातका नाउँमा आज मान्छेबिच हुने विखण्डनलाई अन्त्य गर्न जुटौँ, ध्रुवीकरणलाई अन्त्य गर्न जुटौँ, एकतामा बाँध्यौँ, सुन्दर समाज बनाऊ। हामी होटलमा खाना खान जान्छौँ, के त्यहाँ यो जात त्यो जात हुन्छ? कुन जात? हामी नेपाली जात। कुन धर्म? नेपाली धर्म भन्ने राखौँ न। कुन जात? नेपाली जातका हौँ हामी। कुन धर्म? नेपाली धर्म भन्ने सोच राखौँ न। यो जात र त्यो जात के को जात? कुन जात छौँ? काटे रातै रगत आउँछ। मातृभूमि नेपाल हो। एकचोटि सम्झिनुहोस्, नवराज यदि आफ्नै या दाई भइदिएको भए के सोच्नुहुन्थ्यो? जसको सन्तान भए पनि आफ्नै सन्तान सम्झ्यौँ, जसको सन्तान भए नि आफ्नै छोरा सम्झ्यौँ, आफ्नै भाइ सम्झ्यौँ, आफ्नै भतिज सम्झ्यौँ, आफ्नै साथी सम्झ्यौँ। हामी सबै लागौँ। पक्कै पनि सुभाष चुण्डाली सर लेख्नु भएको छ, घटनाको सही छानबिन हुनुपर्छ, सत्य तथ्य के हो भन्नुभएको छ। पक्कै पनि वास्तविक छानबिन हुनुपर्छ। हामी सबैको माग यही नै हो। सुनिल मगरले 100% राइट भन्नुभएको छ, धन्यवाद सर। पक्कै पनि दलित भन्ने शब्द नै हुनु हुँदैन भन्ने छ, हुनु हुँदैन। एउटै जात छ नेपाल, नेपाली जात। एउटै धर्म छ, नेपाली धर्म।
नेपालभित्र अनेक विशेषता छ, अनेक धर्म छन्, हामी अनेक प्रकृति अनेक संस्कृतिमा रमाउँछौँ, अनेक जातिको अनेक विशेषता छ, तर मनमा एउटै राख्नुपर्छ कि मेरो जात नेपाली हो, मेरो धर्म नेपाली हो। कहिले हुन्छ सोसाइटी चेन्ज, कहिले बन्छ यो समाज? दुःखद खबर जे होस् जस्तो होस्, वास्तविकता बाहिर आओस्। मान्छे मारिनु र मर्न बाध्य बनाइनु उस्तै अपराध हो। मान्छेलाई पर्दैन, मान्छेलाई मार्न बाध्य बनाइयो, मर्न बाध्य बनाइयो भने पनि त्यो पनि अपराध हो। कानुनले त्यो भन्छ। समस्याको समाधान मान्छे मार्नु होइन, समस्याको समाधान त वार्ताबाट हुन्छ, छलफलबाट हुन्छ। यसरी दिनदाडी मान्छे मारिनु यो 21औं शताब्दीका लागि एउटा चुनौती हो। यो आजको समाजका लागि चुनौती हो। यो कालो दिन हो, ब्ल्याक डे। यो जात जातिका नाममा कालो दिन हो। यस्तो सोच, यस्तो कुण्ठी सोच, यस्तो कनिष्ठ सोच, यस्तो तुच्छ सोच, यस्तो छिछि सोच अन्त्य चाँडै हुनुपर्छ। चाँडै बनाउन जुटौँ, चाँडै अन्त्य गर्न जुटौँ। प्लिज यो म्यासेजलाई तपाईहरुले आफ्नो ग्रुपमा, आफ्नो पेजमा पनि शेयर गर्न आग्रह गरेँ। तपाईहरु सबैले आफ्नो पेज यो भिडियोलाई शेयर गरेर साथ दिनु होला, मेरो आग्रह अनुरोध छ। चन्द्र किशोरले कानुन छ योभन्दा ठुलो आशा गर्छु, सत्य छानबिन होस्। पक्कै पनि हामी सबैले कानुनलाई आशा गर्ने हो। मैले अघि नै पनि भने, दोषी नउम्क्योस्, निर्दोष फसोस्। अहिले त्यो घटनामा पनि दोषी नभएका मान्छेहरू पनि हुनु होला। छानबिन हुँदैछ, वास्तविकता बाहिर आओस्। दोषीलाई कुनै पनि बहानामा उन्मुक्ति दिने प्रयास नगरियोस्, निर्दोष नफसाइयोस्, यही आग्रह हो। मान्छे मर्नु ठुलो अपराध हो, मान्छे मर्न बाध्य बनाइनु ठुलो अपराध हो। हामी यही भनौँ, हामीले कसैलाई गाली गलौज गर्ने होइन। सही सत्य बाहिर आओस्, यही कामना गरौँ। सत्य बाहिर आओस्, दोषीले सजाय पाओस्, निर्दोष नफसोस्, यही कामना गरौँ। सबै यो जात र त्यो जात होइन, सबै नेपाली हौँ। सबैले आफ्नो धर्म, आफ्नो आस्था, आफ्नो जात, आफ्नो समाजलाई सम्मान गरौँ, आफ्नो परिवारलाई सम्मान गरौँ। सही सत्य बाहिर आओस्, यही आग्रह गर्न चाहन्छौँ। यही वास्तविकताको पर्खाइमा छौँ। यही भन्दै अहिलेसम्म जो जसले लाइभ हेर्नुभयो, जो जसले यो म्यासेजमा जोडिनु भएको छ, सबैप्रति म मनैदेखि धन्यवाद दिन चाहन्छु। यति कुरा सम्झिनुहोस् कि रातिका समयमा आए या के आए त्यो आफ्नो ठाउँमा छ, तर जसरी पनि मान्छे मर्नु, मान्छे मार्न बाध्य बनाइनु जस्तो ठुलो अपराध केही पनि छैन के। यति मात्रै भने। उनीहरू रातिमा यहाँ कमेन्ट देख्दैछु, रातिमा होलडुङ्गा गरेर आए, के गरेर आए, यो अनुसन्धानको कुरा छ। त्यो विषयमा हामी सबै कुरा हामीले पनि बुझेका छैनौँ। तर जति जेसुकै होस्, मान्छे मर्नु, मान्छे मार्न बाध्य बनाइनु जस्तो अपराध के हुन सक्छ? यति मनमा राखिदिनुहोस्। त्यो आफ्नै मान्छे मरेको भए, आफ्नै कोही भएको भए के सम्झिनुहुन्थ्यो? तपाईले सम्झिने पनि यही हो के। त्यसकारणले हामी नेगेटिभ सोच नराखौँ। यदि भनौँ दोषी नउम्क्योस्, निर्दोष नफसोस् भनेर कामना गरौँ। धन्यवाद। तपाईहरु सबैप्रति म आभारी छु। धनराज सर, केही हुँदैन। यो देशमा निर्मला पन्त जस्ता घटना त गायब भयो भने यसको झन् के न्याय होला भन्नुभएको छ। दुःखद छ सर, दुःखद छ। त्यो थाहा त कमेन्ट गर्नुभएको छ धनराज सरले।
परियार सन्तोष सरले किन हुन्छ मान्छे मान्छेमा भेदभाव? अर्जुन सर, के हामी मान्छे होइन र यो नेपालमा? सम्मान छ सन्तोष परियार सर, म आभारी छु। त्यो सोच नराख्नुहोस्। हामी परिवार हो, हामी फ्यामिली हो, हाम्रो सोच हाम्रो विचार एउटै हुनुपर्छ। हामी बिचमा एउटा नेपालीत्व छ, हामी बिचमा एउटा राष्ट्रियता छ, हामी बिचमा एउटा स्वाभिमान छ। त्यो स्वाभिमानभित्र बाँचेका नागरिक हौँ। त्यस कारणले त्यसरी आफूलाई आफ्नो मनोबल गिराएर कमेन्ट नगर्नु सर प्लिज। कमल खनाल सर लेख्नुहुन्छ अमेरिकाबाट हेर्दैछु, म एउटा भुटानी शरणार्थी हुँ। मेरो जन्म भुटानमा भएको हो, मलाई कर्म नेपालले दिएको हो। म लगायत कैयौँ भुटानी शरणार्थी नेपाली भूमि भारतले मिचेको देख्दा खुन उमालेर आउँछ। यदि आवश्यकता परे हामी बन्दुक बोकेर कर्मथलोको ऋण तिर्न तत्पर छौँ। हामी डरपोक छैनौँ। तर नेपाली नेताहरू किन कालापानी लिम्बुवादर भन्नुभएको छ? पक्कै पनि सर, धन्यवाद छु तपाईँप्रति पनि। रिजाल इन्द्र दिदी, नमस्ते दिदी, म आराम छु। तपाईँलाई के छ खबर सुनाउनुहोस्। दुःखद खबर घटेछ यो रुकुम पश्चिम चौरहजारी नगरपालिका 8 सोतीमा। दुःखद खबर छ, वास्तविकता बाहिर आउला। हामी आशा गरौँ छिटै हामी वास्तविकताको पर्खाइमा छौँ। यही कामना गरौँ, सबैले यो मेसेज प्रवाह गरौँ। यो मेसेजलाई सबैले आफ्ना ग्रुपमा आफ्नो पेजमा सेयर गरेर यो एउटा विभेद जातीय भेदभाव कहिलेसम्म भन्नुभएको छ? पक्कै पनि पक्षिमेली कान्छु सर, यो भेदभाव चाँडै अन्त्य हुनुपर्छ। लक्ष्मी सिक्देल बहिनीले नमस्कार दादा भन्नुभएको छ। नमस्ते बहिनी, नमस्ते। निष्पक्ष छानबिन होस् भन्न चाहन्छु। कृष्ण काप्रे सर, यही भनौँ सबैले निष्पक्ष छानबिन होस्, यही भनौँ सबैले निष्पक्ष छानबिन होस्, यही कामना गरौँ। जितमल्ल सरले, सर यस्तै छ नेपालीको बानी। मलेसियामा मेरो साथीहरू पनि बुझेर नबुझेर बोल्छन् र राम्रो बोले पनि नराम्रो कुरा मान्छन्। सर धेरै लागु औषध प्रयोग गरेर दिदीबहिनीलाई गिद्दी नजर लगाउँदै हिँड्छन् भन्नुभएको छ। यो अब उहाँ आधिकारिक कुरा मैले बुझ्न सकेको छैन जितमल्लजी। पक्कै पनि नराम्रो घटना भयो। ज्वाला सङ्ग्रौला आदरणीय दिदी, हामी सबैको प्रिय अभिभावकले हेर्दै हुनुहुन्छ। दिदीप्रति पनि म सम्मान आभार व्यक्त गर्न चाहन्छु। भाइ साह्रै दुःख लाग्यो यो खबरले भन्नुभएको छ कमला सापकोटाले। पक्कै पनि दुःखद खबर छ। दोषीलाई आजीवन सजायको फैसला नहुँदासम्म यो आन्दोलन जारी राख्नका लागि म सबै दलित अधिकार कर्मी साथीहरूलाई, मिडियाकर्मीहरूलाई हार्दिक विनम्र अनुरोध गर्दछु भन्नुभएको छ विवश रविन सरले। एउटा कमेन्ट यस्तो आएको छ यहाँ, 17 वर्षको केटी बिहे गर्न खोज्नु आफैमा कानुन विपरीत हो। रातको 11-12 बजे अपहरण शैलीमा 20-22 जना केटा बोकेर छोरी हडपन आउनु गलत हो। आतंककारी शैलीमा त्यसरी आएकाहरूलाई त ज्वाइँ सापहरू आज चिया खाएर बस्नुहोस्, भोलि बिहानै लैजानुहोस्, हामी छोरी भन्न पर्ने होला। घरमा ज्यान जोगाउन गाह्रो भएपछि आमाले गाउँलेलाई गुहारिन्, गाउँलेहरूले मिलेर लखेटे, ज्यान बचाउन भेरीमा हाम फाले, मरे। यदि गाउँलेहरू नै मार्न नै चाहेको भए ती 12 जनालाई पनि मार्न सक्थे, तर प्रशासनमा बुझाए। तपाईँ हामीहरूले यसबाट के बुझ्नुपर्छ भन्ने गलत कर्म कहिल्यै नगरौँ। मुनामदन बनेर घटनाको एउटा पाटो मात्रै हेरेर हुँदैन। जसले दुष्कर्म गर्छ उसले सजाय भोग्छ। रिसमा मान्छेले बेत पढ्दैन भन्नुभएको छ। अब यो वास्तविकता छानबिन होस्। नितेश गिरी सर, दारी दामी छ भन्नुभएको छ। म चितवनबाट छ। निष्पक्ष छानबिन होस् भनौँ। पक्कै पनि सबैले निष्पक्ष छानबिनको कामना गरौँ। सन्देश शर्मा प्रिय व्यक्ति हुनुहुन्छ। मेरो आफ्नै गाउँको 2 जना भाइहरू अहिलेसम्म बेपत्ता छन् भन्नुभएको छ। दुःखद छ सन्देशजी, दुःखद छ यो खबर। सामाजिक भेदभाव छानबिनको हुनुपर्छ, भेदभावको छानबिन हुनुपर्छ भन्नुभएको छ। पक्कै पनि नमस्ते अर्जुन सर, म हेर्दैछु हजुरको लाइभ। कोरोनाबाट सेफ्टी रहनु होला। पक्कै पनि हेलो, म रुकुमबाट हेर्दैछु। यो जातीय घटनाप्रति म पनि चिन्तित छु भन्नुभएको छ कमल मगर सरले। दुःखद खबर, कडा कारबाही हुनुपर्छ दोषीलाई। हजुरलाई थ्याङ्क्स। म युएसएबाट भन्नुभएको छ मिनबहादुर बिके सर, धन्यवाद सर, म आभारी छु। यदि तपाईँहरू मसँग जोडिनु भएको छैन, यो मेरो आधिकारिक आइडी हो। तपाईँहरू सबैलाई यही आइडीमा जोडिन पनि आग्रह गर्छु। त्यस्तो कहीँ हामी जोड्यौँ, हामीले समाजका यी विकृति, यी विसङ्गतिलाई अन्त्य गर्न जुटौँ, सुन्दर समाज निर्माणको यात्रामा जुटौँ, सभ्य समाज
निर्माणको यात्रामा जुटौँ, वास्तविकता बाहिर ल्याउन हामीले पहल गरौँ। वास्तवमा आज नवराजहरू, गणेश बुढाहरू, टीकाराम सुनारहरू यसरी नै मारिनुपर्ने हो, यसरी नै मर्न बाध्य बनाइनुपर्ने हो भने हामीले खोजेको समाज, हामीले खोजेको 21औं शताब्दीले के सन्देश दिन्छ, अहिलेको विकासले के सन्देश दिन्छ? त्यसकारण यो घटना गम्भीर छ। एउटा पाटोले मात्र होइन, दुई पक्षबाटै छानबिन होला, वास्तविकता बाहिर आउला। तर जसो होस् जे होस्, मान्छेलाई मार्नु, मान्छेलाई मर्न बाध्य बनाइनु अपराध हो। मान्छेलाई मार्नै पर्दैन के, मान्छेलाई मार्न बाध्य बनाइयो भने पनि अपराध हो। लखेटेर अब भेरीमा हाम फाले भनिएको छ, लखेट्नु र भेरीमा हाम फाल्न बाध्य बनाइनु नै दुःखद छ। यो चाहिँ आफैमा दुःखद छ। छिटो आओस्, छिटो यो एउटा एकदम वास्तविकता छिटो आओस्, यही कामना गरौँ, सबैले यही कामना गरौँ। जसले यो म्यासेज सेयर गरिदिनु भयो, धेरै मनसम्म पुर्याउनु भयो, यही नै हो। म यो तो होइन, यो जात र तो जात होइन, म सबै जातलाई सम्मान, सबै धर्मलाई सम्मान गर्छु। मलाई यो पाटो तो पाटो छैन, मेरो एउटै मात्रै धारणा छ, मेरो एउटा मात्रै भिजन छ, मेरो एउटा मात्रै सोच छ। दोषी नउम्क्योस्, निर्दोष नफसोस्, दोषीलाई उम्काउने कुनै पनि प्रपञ्च नरचियोस्, यति मात्रै मेरो भनाइ हो। यही बुझ्नुहोस्, मेरो यति मात्रै भनाइ हो कि दोषी नउम्क्योस्, निर्दोष नफसोस्, बस यति हो। सही सत्य बाहिर आउनु पर्यो, वास्तविकता बाहिर आउनु पर्यो। एउटा समाजका लागि, यो देशका लागि ठुलो चुनौती हो। यस्ता घटना बारम्बार नघटुन्, अब सुन्न देख्नु नपरोस्, यही कामना गरौँ। सबै मिलौँ, सबै एकतामा बाँध्यौँ, सबै सुन्दर समाज बनाउन जुटौँ, यो देशलाई राम्रो बनाउन जुटौँ। मनमा एउटै जात छ भन्ने सम्झ्यौँ, त्यो जात हो नेपाली। एउटै धर्म छ भन्ने सम्झ्यौँ, त्यो हो नेपाली। अनि नेपालभित्र अनेक जात हुन्छन्, अनेक धर्म हुन्छन्, अनेक संस्कृति हुन्छन्, त्यो आफ्नो छ। तर मनमा सबैले राखौँ कि ममा एउटा धर्म छ, त्यो हो नेपाली धर्म छ, ममा एउटा जात छ, त्यो हो नेपाली जात छ भन्ने सम्झ्यौँ न। त्यसरी आफूलाई अगाडि बढाउनमा आग्रह गर्छु। हो, तपाईहरू विभिन्न क्षेत्रबाट जोडिने गर्नुहुन्छ, तपाईहरूका आफ्ना विचार, आफ्ना भावनाहरू पनि छन्, आफ्ना कमेन्टहरू राख्नु भएको छ, आफ्ना विचारहरू राख्नु भएको छ। तपाईहरूले पनि यो घटनालाई वास्तविकता छानबिनमा पहल गरिदिनुहोस्, वास्तविकता छानबिनमा सबैले गर्नुहोस्। सबैले आफ्नो तौरबाट एउटा केही आवाजहरू बुलन्दित पार्नुहोस्, आफ्नो तौरबाट राख्नुहोस्। आज नवराज मात्र होइन, भोलि अर्को नवराज मारिन सक्छ यो समाजमा, भोलि अर्को गणेश बुढा मारिन सक्छ यो समाजमा, कैयौँ नागरिकहरू मारिन सक्छन्। त्यस कारणले यो छुवाछुत, यो भेदभाव, यो जात तो जात चाँडै अन्त्य भएको सुन्न पाइयोस्। हामी अघि नै पनि एउटा इक्जाम्पल दिएँ, हामी होटलमा जान्छौँ, खाजा खान थाल्छौँ, के त्यहाँ कुन जातले ल्यायो त्यो जातले ल्यायो भन्ने हुन्छ? हामी कपडा लगाएका छौँ, यो कसले सिलायो भन्ने थाहा छ? कस्तो सोच, बुझ्नुहोस्। यही नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच है त। यतिन्जेल तपाईँहरूसँग जोडिएँ, हेरेँ, तपाईँहरूले हेरेर सपोर्ट गर्नुभयो। तपाईँहरू सबैलाई मेरो यो आधिकारिक आइडीमा जोडिन आग्रह गर्दै अहिलेलाई भने छुट्टिन्छु। त्यस्तो आवश्यकता परेको खण्डमा म पुनः तपाईँहरूको माझमा यो आवाजहरू लिएर आउनेछु। वास्तविकता के रहेछ अझ तपाईँहरूको माझमा म आउनेछु। यसबाट म बोल्दै गर्दा कसैलाई अप्ठ्यारो परे, कसैकोलाई मनैमा असर परेको छ भने पनि क्षमा चाहन्छु। मैले अघि नै पनि भने मेरो एउटै मात्रै सोच हो। यो समुदाय त्यो समुदायलाई गाली गर्नु, यसलाई गाली गर्नु होइन। दोषी नउम्कियोस्, निर्दोष नफसोस्। मेरो सोच तपाईँको सोच एउटै छ। यो म्यासेजलाई एकचोटि तपाईँहरू सबैले सेयर गरिदिनु होला आफ्नो ग्रुपमा। थ्याङ्क यू सो मच। सबैको समय शुभ बितोस्, शुभ रहोस्। अझ कोरोनाको महामारीमा छौँ, यो कोरोनासँग आफू पनि जोग्यौँ, अरूलाई पनि जोगाउँ। स्टे सेफ, स्टे होम, लभ यु अल, टेक केयर, नमस्ते, जय मातृभूमि, जय नेपाली। म बोल्दै गर्दा कसैलाई मन दुखेको भए म क्षमा चाहन्छु। मेरो अघि नै पनि भने मेरो एउटै मात्रै आवाज हो कि मैले आफूले भन्न खोजेको आवाज, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। समस्याको समाधान मर्न बाध्य बनाइनु, मार्न खोजिनु होइन कि छलफल समस्याबाट हुन्छ। यो घटनाको सही छानबिन छिटो भएर वास्तविकता बाहिर आओस्, यही प्रतीक्षा गरेका छौँ। सुरक्षा निकायप्रति हाम्रो सम्मान छ, आभार छ। विश्वमा
हाम्रो सुरक्षा निकाय जुन एउटा स्थानमा छ यो घटना वास्तविक छानबिन गरेर पनि आफ्नो परिचय दिन सुरक्षा निकाय सरकार सफल रहोस्। शुभकामना। नमस्ते।